अब उत्तानपात को प्रसंग पश्चात प्रिय व्रत को प्रसंग छ। प्रिय व्रत को प्रसंग में प्रिय व्रत महाराज आउनुहुन्छ र विवाह गर्नुहुन्छ र सूर्य को सृजना गर्नुहुन्छ। राति को समय अंधकार देखेर सूर्य को रचना गर्नुभयो। सूर्य को रचना करे पछि सबैले भनेछन् राति को समय भनेको विश्राम को समय हो। यो सूर्यलाई हटाई दिनु पर्यो भन्दा सात पांग्राहरू जहाँ जहाँ छोड्नुभयो त्यहाँ त्यहाँ समुद्रहरू प्रकट भए। कुनै समुद्र नुनले बन्यो, कुनै दूधले, कुनै घिउले, कुनै दहीले, कुनै उखुको रसले, कुनै मदिराको र कोही मोहीको भनेको छ। र यो जुन हामी बसेको पृथ्वीमा भएको समुद्र चाहिँ नुनको समुद्र छ। हामीले नुन कहाँबाट प्राप्त गर्छौँ भन्नु त थाहा छ हजुरहरूलाई? कहाँबाट आउँछ होला? समुद्रबाट आउँछ। त्यही भएर नुनको समुद्र चाहिँ हामी बसेको पृथ्वीमा छ। यस्ता अनेकौँ पृथ्वी छन् भनेको छ शास्त्रमा, हामी बसे जस्ता पृथ्वी। अनि यो पृथ्वीमा अहिले कलियुग हुँदैछ, कुनै पृथ्वीमा सत्ययुग चल्दैछ, कुनै पृथ्वीमा द्वापर त्रेता चल्दै होला। अब सम्झिनुहोस् त यत्रो ठुलो विश्वमा एउटा सानो राष्ट्र छ नेपाल। त्यो नेपालको पनि सानो जिल्ला छ चितवन, अनि चितवनको पनि सानो ठाउँ हो यो ठाउँ। त्यसमा पनि हामी लाखौँ करोडौँ भगवान्का सन्तानमध्ये एउटा सानो कण बराबरको सन्तान। अनि हामीले पनि भगवान्लाई पुकार्दा पनि भगवान् सुन्नुहुन्छ भने भगवान् कति प्यारो हुनुहुन्छ होला। याद गर्नु त, आफ्नो भक्तको लागि भगवान् हरदम तयार हुनुहुन्छ, बस पुकार्न मात्र बेर छ। चिटी के पग नुपुर बजे वो भी गोविन्द सुन्ता है भनेको छ। चिटी भनेको कमिला, नुपुर भनेको त्यसमा लाउने पाउजुरे। कमिलाको खुट्टामा पाउजु लाउँदा कत्रो होला? त्यो पाउजु पनि बजे भने पनि गोविन्द सुन्नुहुन्छ। भनेपछि याद गर्नुहोस्, हामीले बोलेको त किन नसुन्नु? भन्नुहोस् राधे राधे। त्यसरी आज यिनैको वंशमा अघि चल्दै जाँदा ऋषभदेवको प्रसङ्ग आउँछ। ऋषभदेवको प्रसङ्ग पश्चात यिनैको वंशमा अघि जाँदा भरतजीको प्रसङ्ग आउँछ। जो भरत राजा जसको कारण हामी बसेको ठाउँको नाम के भयो? के भयो? अलि जोरले भन्नुहोस् त। ल हेर्नुहोस्, अब भरतपुरको महत्त्व कति रहेछ अब म बताउँछु हजुरहरूलाई। भरतपुरको महत्त्व कति छ? यहाँ जन्मिने जति पनि हुनुहुन्छ, बस्ने जति हुनुहुन्छ नि, हजुरले कति जन्मको पुण्य लिएर आएर यहाँ बस्न पाउनु भएको छ अब कथामा सुन्न पाइन्छ। हेर्नुहोस्, यो दिव्य अवसर हामीलाई मिलेको छ। सम्पूर्ण भक्तहरू आउनुहोस्, अब सबैजना मिलेर एउटा सुन्दर भजनमा नृत्य गर्नेछौँ। जो जो भक्तहरूले दान गर्नुभयो उहाँहरूको घरमा लक्ष्मीको वास होस्, सदा सर्वदा भगवानको कृपा लागिराखोस्, रोग नलागोस्। विशेष त हामीले यो कामना गर्न चाहन्छौँ। यो मञ्चबाट सम्पूर्ण जो जो भक्तहरूले दान पुण्य गर्नुभएको छ, कहिले पनि दुःख कष्ट नआओस्, रोग नलागोस्, हामी यही नै कामना गर्छौँ। भगवानको कृपा सदा सर्वदा लागोस्, लक्ष्मीको कृपा जति हामीले दान गरेका छौँ त्यो दुब्बर बढेर जाओस्, यो पनि हामी कामना गर्न चाहन्छौँ। एकपल्ट सबैजनाले हात उठाएर भनौँ राधे राधे, राधे राधे। वैकुण्ठ जानको लागि, वृन्दावन जानको लागि राधे राधे त भन्नै पर्छ है। ओ मलाई त देखेका छैन, मैले त भन्दिनँ भनेर कोही पनि कन्फ्युज छैन, गर्नु होला सबैले भन्नु होला राधे राधे, अझै ठुलो समय राधे राधे। लाउनु छ यो सुन्दर कृतलाई ग्रहण गरौँ। बिच बिचमा उठेर नृत्य गर्नु होला। हाम्रो सृजित टेलिभिजनबाट, युट्युबबाट, फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। सम्पूर्ण भक्तवृन्दहरू बिच बिचमा उठेर नृत्य गर्नु होला। हरि धर्मले साँच्चै वैकुण्ठको बास गराउँछ कर्मले। हेर्नुहोस् त, धर्मले कहाँको बास गराउँदो रहेछ? वैकुण्ठको। वैकुण्ठ जाने कि नजाने हो? त जाने भक्तहरूले हात उठाएर भन्नु राधे राधे। ल बिच बिचबाट उठेर नृत्य गर्नु होला। जता जता उत्साह बढ्छ नि हाम्रो सृजित टेलिभिजन, हाम्रो यो क्यामेराले त्यति त्यति खिच्नुहुन्छ। हाम्रो पङ्कजीहरू, हाम्रो सरहरू हुनुहुन्छ, धार्मिक व्यक्तित्व भगवान्का पार्षदहरू हुनुहुन्छ। जहाँ जहाँ नृत्य बढी हुन्छ, जहाँ जहाँ उत्साह बढी हुन्छ, क्यामेरा त्यति त्यति फर्काउनु हुँदैछ। त्यस कारणले सबै भक्तहरू बिच बिचबाट उठेर नृत्य गर्नु होला। चितवनको उत्साह विश्वभर प्रसारण गर्नु होला। सम्पूर्ण भक्तहरू विश्वबाट हेर्दै हुनुहुन्छ हाम्रो
धेरै भक्तहरु हाम्रो बुटोलबाट पनि हेर्दै हुनुहुन्छ, काठमाडौँबाट पनि हेर्दै हुनुहुन्छ, नारायणघाटका सम्पूर्ण भक्तहरुले पनि हेर्दै हुनुहुन्छ, पोखराबाट पनि हेर्दै हुनुहुन्छ। सम्पूर्ण भक्तवृन्दहरुलाई आग्रह सबैले शेयर गर्नु होला है, जो जो भक्तहरुले हेर्दै हुनुहुन्छ हाम्रो पेजलाई शेयर गर्नु होला। सम्पूर्ण भक्तहरुलाई यो आग्रहको साथमा यो भजनमा नृत्य गरौँ। हरि धर्मले साच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले साच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले साच्चै वैकुण्ठको वास गराउँछ, धर्मले हरि बोल। सम्पूर्ण भक्तहरू धर्म गरे भने वैकुण्ठ पुगिन्छ है, सबै नाचौँ। ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले सबैले आफ्नो श्रीमाथि हात उठाएर सबै नाचौँ। हरि धर्मले साँच्चै अहिले हामीले जे कमाइयो त्यही हो पछि लाने, हामीले अहिले दान पुण्य गर्यो भने त्यही पुण्य हामीले माथि लिएर जाने हो, धन सम्पत्ति यही पोको पारेर छोड्ने हो कि होइन। त्यस कारणले हेर्नुहोस् भजनले पनि यही भन्छ, हरि धर्मले साँच्चै अहिले हामीले जे कमाइयो त्यही हो पछि लाने, ए धर्मले साँच्चै त्यही कमाइ हो हेर भक्त जागै पनि खाने, ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले हरि बोल। सम्पूर्ण भक्तहरू हात उठाएर नाचौ है, जो नाच्यो सय वर्ष नाच्यो। हरि धर्मले साँच्चै बाटो बनाऊ सिँढी बनाऊ देव गरिबलाई खान, बाटो बनाऊ सिँढी बनाऊ कहाँ जानलाई, वैकुण्ठ जानको लागि हो कि नै, दिन दुखी गरिबको लागि सेवा गर्नु पर्छ भनेर भजन भजन भने हेर्नुहोस् त। हरि धर्मले साँच्चै बाटो बनाऊ सिँढी बनाऊ देव गरिबलाई खान, ए धर्मले साँच्चै सजिलो हुन्छ मरे पछि वैकुण्ठमा जान, ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले श्री राधे जता जता उत्साह हुन्छ त्यहाँबाट जति फर्किन्छ है। साँच्चै भगवानको भक्ति गर्न पैसा चाहिँदैन, भगवानको भक्ति गर्न पैसा चाहिँदो रहन्छ, ती दिन दुखी गरिबलाई सेवा गर्नलाई त चाहियो, तर भगवानको भक्ति गर्न पैसा चाहिँदैन यही भन्छ भजनले। हरि धर्मले साँच्चै भगवानको भक्ति गर्न पैसा चाहिँदैन, ए धर्मले साँच्चै यस्तो शुभ मौका फेरि आउँछ आउँदैन, ए धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ, धर्मले धर्मले
रोगी रोगी गायका सबैले संकल्प पनि गर्नलाई हे भगवान हजुर कै कीर्तन गर्दै गर्दै प्राण जाओस् हे भगवान भनेर सबैले मनैबाट भन्नु होला है एउटा हात उठाएर भन्नु राधे राधे हरि धर्मले साच्चै हरि भजन गर्दा गर्दै जाओ सयो प्राण ए धर्मले साच्चै सबै भन्दा सुख भन्नु प्रभुको चरण ए धर्मले साच्चै वैकुण्ठको वास गराउँछ परमाले धर्मले साच्चै वैकुण्ठको वास गराउँछ परमाले धर्मले साच्चै वैकुण्ठको वास गराउँछ परमाले हरि बोल सबैले हात उठाएर सबै नाचौं माताजीले हेर्दै हुनुहुन्छ ओहो कति आनन्द मानिरहनु भएको छ यसरी नाचेपछि हरि धर्मले साच्चै सधैँ हामीलाई हतार हतार सधैँ हामीलाई काम यो कामले कहिले छोड्दैन काम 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 होइन सधैँ काम सधैँ काम केही दिन अब कामलाई छोड्नु होला है कामलाई छोडेर यहाँ आउनु होला हरि धर्मले साच्चै सधैँ हामीलाई हतार हतार सधैँ हामीलाई काम ए धर्मले साच्चै मर्ने बेला भइसक्यो नि कहिले जप्ने राम ए धर्मले साच्चै वैकुण्ठको वास गराउँछ परमाले धर्मले साच्चै वैकुण्ठको वास गराउँछ परमाले वैकुण्ठको वास गराउँदो रहेछ अब सबैजना बसौँ धर्म गर्नु होला कर्म गर्नु होला सत्कर्म सबैजनाले गरौँ अब हजुरलाई पनि अलिअलि पसिना पनि आएको छ अब सम्पूर्ण भक्तहरू बसौँ अब मञ्चमा धेरै भिडभाड नगरिदिनु होला है अब भजनको बेलामा हजुरहरू आउने हो अब फेरि धारा प्रवाहको साथमा श्रीमद् भागवत कथालाई ग्रहण गर्दैछौँ कृपया शान्तपूर्वक सबैजना बस्नु होला भन्दै अबको आवाज पूजनीय माताजीका मुखारविन्दबाट सबैले ग्रहण गर्नु होला कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराण को आज को आनंद को संपूर्ण दान विदाता को सब को जय हो सब को मंगल सानु सब कथा में प्रवेश करूं सब जना बसों बसेर आनंद पूर्वक कथा श्रवण कर भरतपुर का राजा भरत भरत राजा को नाम ले आज भरतपुर बनो हेन यो चक्रवर्ती राजा को कथा अब हम श्रवण करते आनो दिव्य धाम हरिहर क्षेत्र भनेको होइन यो दिव्य धामलाई त्यसै त्रिवेणी धाम भनेको होइन यो दिव्य धामलाई त्यसै नौवटा नदी मिलेर नारायणी भनेको होइन याद गर्नुहोस् है यो भूमिको महत्व नजिकको तीर्थ हेला भए जस्तै भएको छ यहाँका स्थानीयलाई त्यति महत्व छैन तर यहाँ आएर एक दिन मात्र कसैले गुजार्छ भने पनि त्यसको वैकुण्ठ वास हुन्छ यसको महत्त्व त्यति छ हेर्नुहोस् नारायणीको तीरको श्वास हावा बग्दै गरेको हावा मात्र लिन्छ भने पनि नारायणको चरणमा वास छ अरे ल हेर्न त कति महत्त्व होला तर त्यसको महत्त्वलाई हामीले भन्दा बढी हामीले त अझै बुझ्दैनौँ किनभने नजिकको तीर्थ हामीलाई कहाँ राम्रो लाग्छ र यसको महत्त्व त्यति धेरै छ यहाँ
स्वयं भगवान को नाभि प्रगट भएर बगेकी दामोदर कुण्डबाट निस्किएर आएकी गण्डकी बगेर यहाँ आइपुग्छिन्। ल हेर्नुस् त, स्वयं भगवान नारायण को नाभि भनिएको छ केलाई? दामोदर कुण्डलाई। त्यहाँबाट प्रगट भएकी शालिग्राम बग्दै यहाँ आइपुग्छ। यस्तो धाम अनि जहाँ भगवान शंकरले त्रिशूल द्वारा प्रगट भएकी त्रिशूली, हेर्नुस् कहीं पनि यस्तो संगम देख्न पाउनुहुन्छ? त्यसै हरिहर भनेको होइन के यो ठाउँलाई? हरि र हर को मिलन भएको ठाउँ, यही त हो नि हरिहर क्षेत्र। यो पावन पवित्र भूमि र यहाँ स्वयं भरत जी, जो भरत राजा चक्रवर्ती राजा हुनुहुन्थ्यो, समय बित्दै गयो, अन्त समय आएछ। अन्त समयमा मनमा लाग्यो, अब मैले गण्डकी नदीको तटमा गएर हजुरहरू पुग्नु पनि भयो होला, भक्तिनाथ को जानु भएको छ? सबै जानु भएको छ? ल ताली बजाउनुहोस् त सबैले, बोल्नुहोस् मुक्तिनाथ धामको। मुक्तिनाथबाट बगेर आएकी गण्डकी त सधैँ दर्शन पाउन पाउनु भएको छ, योभन्दा ठुलो भाग्य के होला? यहाँ कुनै गण्डकीको तटमा गएर भगवानको नाम उच्चारण गर्छु, अन्त समयलाई भगवानमा अर्पित गर्छु भनेर महाराज भरत जानुभयो गण्डकीको तटमा। गएर भगवानको ध्यान जाप तपस्या गरेर बस्नु भएको थियो। एक दिन बिहानै सूर्य भगवानलाई जल चढाउँछु भनेर गण्डकीमा स्नान गर्दै गरेका राजा, अचानक एउटा गर्भवती मृगिणी प्रसव पीडाले छटपटाएकी छ, दौडी दौडी आउँदैछ। त्यसको पछि पछि एउटा सिंह बाघ दौडी दौडी आउँदैछ खानको लागि, त्यसलाई निगल्नको लागि। अब त्यो गर्भवती मृगिणीको मनमा लाग्यो, मलाई त खाए पनि केही छैन, मैले जन्माउन लागेको यो बच्चालाई नखाओस्, यसको चाहिँ म जन्म दिन्छु भनेर छलाङ लगाएर गण्डकी पार तरिहाल्छु भनेर छलाङ लगाउँदा बिचमा बल परेर त्यो सानो मृगको बच्चा जन्मिन पुग्छ। जन्मिन साथ गण्डकी मैयाले बगाउँदै बगाउँदै लिएर भरत राजाको चरणमा पुर्याइदिनु। भरत राजाले त्यो मृगलाई उठाएर बाहिर निकाल्नु भएको, नदी पार गर्ने बित्तिकै ती गर्भवती मृग बच्चालाई जन्म दिएकी मृगिणी मर्न पुग्छिन्। अब यो सानो बालक मृगको कुनै पो छ र भनेर उठाएर लिएर आउनुहुन्छ। ल्याएर कलिला कलिला दुबो दुध पिलाउँदै बडो सेवा गर्नुहुन्छ। सेवा गर्दै गर्दा त्यो मृगमा यति आसक्त हुनुभएछ भरत राजा, चक्रवर्ती राजा जसले दरबार छोडेर आउनुभएको आसक्ति केमा आएर अडियो? मृगमा आएर अडियो। बिहान मृग, बेलुका मृग, खाँदा मृग, बस्दा मृग, हिँड्दा मृग, सुत्दा मृग, जति बेला पनि मृग मात्रै जीवमा आउन लाग्यो। मृग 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 भन्दा भन्दै एक दिन यसो ध्यान जप गर्न बस्नु भएको भरत राजा, मृगले चाहिँ एउटा झुण्ड मृगको आउँदै गरेको देखेछ। मनमा लागेछ, हो मेरो कुल वंश त त्यता पो रहेछ, म जस्तै हेर त त्यस्ता त्यता पो रहेछ नि त, एक हुल पो जाँदैछ नि त, म त जान्छु भनेर त्यो मृग भरत राजालाई छोडेर मृगको बथानमा मिलेर जान लाग्छ। गयो हरायो, यता जप सकेर यसो उठेर हेर्नुहुन्छ त मृग छैन। अब उठ्दा बस्दा हाँस्दा खेल्दा मृग चाहिने भरत राजा, आज मृग नभेटेपछि छटपटाउनु भयो, तडपिनु भयो। यताउति सबैलाई सोध्नुहुन्छ, वृक्षलाई सोध्नुहुन्छ, चन्द्रमालाई सोध्नुहुन्छ, कहीँबाट उत्तर आएन। मृग मृग भन्दा भन्दै भरत राजाको प्राण गयो। अर्को जन्म भरत राजा मृग बनेर जन्मिनु पर्यो। अन्ते मति सागति भन्छ कि, मर्ने बेलामा जस्तो मति हुन्छ अरे नि, अर्को जन्म त्यस्तै हुन्छ अरे। कोही कोही त कति राम्रो कर्म गर्नुहुन्छ, मर्ने बेलामा मति के आउँछ आउँछ है, कसै कसैको विचार गर्नु भएको छ, देख्नु भएको छ पनि होला। हो त्यही भएर त्यो अन्तिमको मति सुधार्नलाई के गर्नुपर्छ भने नि, यो जिब्रोमा चाहिँ रटाउनु पर्छ के भगवानको नाम, मति सुदबुद हराओस्, छोरा बुहारी नाति नातिना कोही नचिनियोस्, तर मुखले चाहिँ राधा राधा पुकारोस्। अनि त भगवान बाध्य भएर आउनु पर्यो नि लिनलाई, हो कि होइन?
त्यति बेला कान्छो छोरो भनेर हुन्छ पार तरिन्छ तरिँदैन त्यति बेला हेर्नुहोस् त मृग मृग भन्दा भन्दै के भयो मृग भएर जन्मिनु पर्यो यसकारण हजुरहरूलाई मैले अनुरोध गर्छु आजकल त हाम्रो घर घरमा कुकुर पाल्नुहुन्छ कुकुरमा यति पनि आसक्ति नहुनु सेवा गर्नु तर यति पनि आसक्ति नहुनु कि सँगै सुताउने सँगै उठाउने सँगै खुवाउने यति पनि आसक्ति नहुनु होला फेरि अर्को जन्म मैले भन्नु नपरोस् बुझ्नुभयो होला हजुरहरूले राधे राधे आज भरत राजाले अर्को जन्म के पाउनुभयो मृगको पाउनुभयो अब के गर्ने मृग त भएर जन्मिए पूर्व जन्मको सबै कुरा याद छ धर्म कर्म गरेको थियो त्यही भएर पूर्व जन्मको ज्ञान छ चेतना छ तर के गरौँ त अब यो जन्म त सुधार्नुपर्छ मैले फेरि यो मनुष्यको जीवन पाएको छुइनँ मृगको जीवन पाएको छु यसमा पनि मेरो मुक्ति छैन मनुष्य जीवन प्राप्त गर्नुपर्छ भनेर अब त्यो मृगको जीवनमा सुकेका घाँस पत्ता खाएर त्यो जीवन त्याग गर्दिनुभयो अब अर्को जन्ममा उनै भरत राजा एउटा ब्राह्मणको घरमा जन्म लिनुहुन्छ त्यति बेला मनुष्यको जीवनमा जन्म त प्राप्त गर्नुभयो त्यति बेला पनि उहाँको नाम चाहिँ भरत नै भएछ सबैले जड भरत भन्दा रहेछन् किन जड भरत भन्यो भने पागलको भाँति बस्दिनु हो सबै ज्ञान छ कि भरत राजालाई सबै ज्ञान छ कि मैले के गर्न हुन्छ के गर्न हुँदैन म भगवानको भक्त हुँ पूर्व जन्ममा के घटना घटे सबै ज्ञान छ अब भरत राजालाई लाग्यो यो जन्म पनि मैले बिगारेँ भने म 84 परे कतिपल्ट जन्मिने हो कतिपल्ट मर्ने हो हेर्नुहोस् है यो खोल छ नि खोल यो खोल मात्रै फेरिया छौँ क्या हामीले कति हो कतिपल्ट थाहै छैन बल्ल बल्ल मान्छेको खोल मिलेको छ हो कि होइन यो मान्छेको जीवन पाउँदा पनि भगवानको नाम र सत्सङ गर्न पाइएन भने त्यो जीवन व्यर्थ छ अरे सुखदेव स्वामी त भन्नुहुन्छ जसले मान्छे भएर जन्मेर श्रीमद् भागवत कथा सुन्न पाएको छैन त्यो त मरेको लास जस्तो हो भन्नुभएको छ महात्म्यमा आउँछ यो कथा त्यतिसम्म भन्नुभएको छ किनभने देवताहरू पनि त अमृतको घडा लिएर आएका थिए नि सुन्नलाई तर सुखदेवले दिनुभयो दिनु भएन यो कथामृत त नि वैकुण्ठमा पनि छैन कि वैकुण्ठमा छैन स्वर्ग लोकमा छैन कुनै लोकमा छैन केवल यो पृथ्वी लोकमा छ त्यही भएर पृथ्वी लोकमा आएका मनुष्यले त्यही भएर भन्नुहुन्छ यो चाहिँ यो कथामृत भनेको यस्तो दिव्य छ अरे कि देवतालाई पनि नमिलेको हामी मनुष्यलाई मिलेको छ देवताले जब पान गर्न पाएनन् रिसाएर ब्रह्माजीलाई गएर भने हामीले देवता भएर पनि कथा सुन्न नपाउने परीक्षित मनुष्य भएर कथा सुन्न पाउने भन्दाखेरि के भन्नुभएको छ त्यति बेला ब्रह्माजीले तराजु ल्याएर राख्नुभयो र सम्पूर्ण श्लोकको फल सम्पूर्ण शास्त्रको फल एक पल्लामा र भागवत श्रवणको फल एक पल्लामा राख्नुभयो भागवत श्रवणको फल भएको पल्ला तल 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 झर्यो त्यति बेलै घोषणा गर्नुभएको छ के भन्नुभएको छ आजदेखि उपरान्त श्रीमद् भागवत कथा जसले वाचन गर्दछ जसले पढ्दछ र जसले सुन्दछ त्यसको वैकुण्ठ निश्चित छ भन्नुभएको छ बोल्नुहोस् वैकुण्ठ धामको श्रीमद् भागवत महापुराणको यही भएर नि भागवत 18 पुराण 17 पुराणको सार यो 18 पुराण हो पञ्चम वेद भनिएको छ सबै शास्त्रको सार हो आज भरत राजालाई लाग्यो अब पनि मैले यो मनुष्य जीवन बिताएँ भने यसै गयो भने गयो अब ठिक छैन है यसलाई सुधार्छु भनेर लाटो भएर बसिदिनु भयो लाटोको भाँति बस्नु भएको छ दाजुहरूको सबैको विवाह भयो त्यो भाइको विवाह भएन लाटोलाई कोसँग बिहे गर्ने कसले बिहे गरिदिने भनेर अब फेरि घरमा सुस्त मनस्थितिको कोही जन्मियो भने नि बाबाआमा हुन्जेल त दुःख पाउँदैन के त्यसले बाबाआमा बितेपछि बडो दुःख पाउँछ हेर्नुहोस् यो मैले माया घरको घटना मैले बताउँदैछु यस्ता यस्ता घटना आउँछन् नि आश्रममा यस्ता यस्ता व्यक्ति छन् एउटा बाबालाई 11 राति उठाएर लिएर आइयो जङ्गलबाट उठाएर लिएर आइयो अनि उहाँले भन्नुहुन्थ्यो
मेरे घर छ, मेरे छोरा छ, मेरे बुहारी छ, मेरे संतान छ, नाती नातिना छ भन्नुहुन्थ्यो, तर बुवालाई घरको ठेगाना चाहिँ भन्नै आउँदैन थियो। वृद्ध हुनुहुन्थ्यो, उहाँलाई चेतना थिएन घरि कहाँ भन्ने, घरि कहाँ भन्ने। जब उहाँको मृत्यु भयो नि, 2-2.5 वर्ष सेवा पाउनुभयो आश्रममा। जब उहाँको मृत्यु भयो नि, छोरो चाहिँ 1 करोड पर्ने गाडी चढेर आयो त्यो लास उठाउनलाई। किन लास उठाउन आयो थाहा छ? गाउँमा लगेर क्रिया गरेपछि बाबुको नामको सम्पत्ति मैले खान पाउँछु भनेर। आज पनि त्यस्ता सन्तान छन्, हेर्नुहोस् त कति दुष्ट सन्तान छन्। ल हेर्नु, याद गर्नुहोला, यस्ता यस्ता घटना छन् आज पनि। र ती बुवाहरूको सेवा गर्ने ठाउँ बनाउनलाई यो कथाको आयोजना भएको छ, याद गर्नुहोला है। त्यस्तै बुवाहरू जो चाहिँ जन्मिनु भयो, सन्तान हुर्काउनु पनि भयो, बढाउनु पनि भयो, तर अन्त समय साना बच्चालाई पाल्न त जो पनि चाहन्छ यसले सेवा गर्छ भनेर, बुढाबुढीलाई पाल्न कोही चाहँदैन, मरिजान्छ यसको सेवा गर्नुपर्छ भनेर। यो सत्य हो। बाबा आमाहरूले नि, आमाले बुहारी खोज्न जानुहुन्छ नि, आजकल त छोराले आफै खोज्छन् धेरै होइन, तर पनि छोरालाई पनि भन्नु, संस्कार सिकाउनु। र आमा बाबाहरूले बुहारी खोज्न जाँदा चाहिँ कति पढेकी भन्दा पनि कति संस्कारिली भनेर खोज्नु होला है, याद गर्नुहोस् नि। किनभने बरु बिहे गरेर ल्याएर बुहारीलाई स्कुल पढ्न पठाउनु, भोलि पर्सि हजुरहरूले वृद्धाश्रम जानु पर्दैन कि, त्यही भएर याद गर्नु होला। यो अहिले त फेसन बनेको छ, फेसन। अफिस जानुपर्छ अरे, बाबा आमा धेर भयो, बाबा आमाले ती छोराछोरी धेर भयो भनिदिएको भए तिनीहरूको ज्यान बाँच्दा थियो ल भन्नु त। जन्माएर यी धेर भयो भनेर छोडिदिएको भए, तर धेर भयो भनेर छोड्दैन नि बाबा आमाले। छोराछोरीले चाहिँ धेर भयो भनेर बाबा आमालाई पुर्याइदिन्छन्। ल हेर्नु त कति दुःखको कुरा छ। बाबा आमा त भगवान हुन् नि, घरमा सजाएर राख्ने व्यक्ति हो। बाबा आमाको भएको घर त्यो पो घर त, बाबा आमा नभएको घर त घर जस्तै हुँदैन, सुनसान हुन्छ। नाति नातिनाले पनि संस्कार सिक्दछन् हजुरबा हजुरआमाबाट। हाम्रो पालामा हजुरबा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो साँझ परेपछि। अहिले छोरा नातिहरूलाई ए त्यो मोबाइल छोडेर बाहिर निस्कन एकछिन भन्नुपर्ने अवस्था छ होइन, घोप्टेको घोप्टे मोबाइल भेटेपछि बाहिरै ननिस्किनु। हामीलाई बाबा आमाले भन्नुहुन्थ्यो कि कति खेलेको हो, साँझ परिसक्यो अब घरभित्र आऊ। अहिले छोराछोरीलाई भन्नुपर्छ ए बाहिर निस्कन एकछिन त, बाहिर निस्क, कति घरभित्र बसेको होइन। त्यस्तो अवस्था भइसक्यो, अब भोलिको दिन कस्तो होला, चलाउनु पर्छ, नचलाउने होइन त्यो पनि आवश्यक छ। तर यस्तो पनि होइन कि बाबा आमालाई नै पर राखेर संसारमै त्यही चिज मान्छौँ कि हामी, आफ्नो एउटा चिज वस्तुलाई आफ्नो मान्दियौँ हामीले। हेर्नु त आफ्नो आमा बाबासँग ए के छ हालखबर भनेर पनि सोध्नसम्म भ्याउँदैनौँ, बडो गाह्रो। आज भरत राजालाई सुस्थ मनस्थितिका राजा आफ्नै दाजुभाइले हेला गरे, घरबाट निकालिदिन्छन्। निकालिसकेपछि भरत राजा जाँदै हुनुहुन्थ्यो, भिल्लका राजाले सपनामा नरबलि दिएको देखेछन्। भिल्लहरूले उठाएर लगेर नरबलि दिन तयार भएछन् भरत राजालाई भद्रकाली मन्दिरमा। अब भरत राजा मिठो मिठो मालपुवा खान पाउनुभयो, तयार हुनुभयो बलि दिन पनि। कति दिनको भोकै हुनुहुन्छ, बडो प्रेमसँग भोजन गर्नुभयो। भिल्लले भने यहाँ महाकालीको चरणमा दण्डवत गरेर सुत, तिमी भगवानको धाम पुग्छौ भने। उहाँले पनि चरणमा दण्डवत गरेर सुतिदिनु भयो भद्रकाली माता। जब बलि दिन तयार भए, माता मूर्ति फोडेर प्रकट हुनुभयो, बोल्नुहोस् भद्रकाली मैयाको। आमा आफ्नो सन्तानको बलि कहिल्यै चाहनुहुन्न, कहिल्यै मेरो सन्तानको रगत मलाई चढाऊ भन्नुहुन्न आमाले, कहिल्यै भन्नुहुन्न। आमा प्रकट भएर उल्टै भिल्लहरूको अन्त्य गरिदिनुहुन्छ र भरत राजालाई आशीर्वाद दिएर त्यहाँबाट पठाउनु भयो। भरत राजा त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, उता राजा रघुगण आज कपिलदेव मुनिको आश्रममा ज्ञान आर्जन गर्न जाँदै हुनुहुँदो रहेछ। एउटा डोले बिरामी पर्न पुग्यो, तब अरू डोलेले आदेश दिनुभएछ, जाऊ यो राज्यमा जो भेटे पनि मेरो राज्य हो, मेरो प्रजा हुन्, लिएर आऊ। जाँदै थिए त्यही भरत राजालाई देखे, भरत राजालाई लिएर आए, ल्याएर डोली बोक्न लगाए। भरत राजा डोली बोकेर हिँड्दै हुनुहुन्थ्यो, बाटोमा कमिला हिँड्दै रहेछ।
अब यो कमिलालाई मेरो चरणले टेकिएर बा मरि पो हाल्छ कि भनेर बुरुक्क उफ्रेर पार तरेको भित्र डोलीमा बसेको राजाको टाउको ठोक्किन पुगेस। ए तिमीहरु कसरी चलाउँदैछ? मेरो शिर ठोक्किन पुग्यो। बिस्तारै बिस्तारै हिँड भन्दा फेरि पनि अघि जाँदै गर्दा केही जीव जनावर जन्तु देख्दा बुरुक्कै उफ्रेर पार तर्ने बानी भरत राजाको बार बार शिर ठोक्किएपछि राजा रघुवंशले भनेछन्, अरे यो कार्य कसले गर्दैछ भन्दा भर्खर आएको नयाँ डोलेले। ए डोले, तिमीलाई म अब दण्ड दिन्छु भनेर जब राजा रघुवंशले भन्नुहुन्छ तब भरत राजा बोल्न लाग्नुभयो, ए राजा दण्ड तिमी कसलाई दिन्छौ? यो खोललाई दिन्छौ भने यो खोल त कतिपल्ट जन्मेर मरिसक्यो, आत्मालाई दिन्छौ भने आत्मा देखिँदै देखिँदैन, दण्ड दिन्छौ त केलाई? कस्तो गम्भीर उत्तर दिएपछि हतार हतार राजा रघुवंशले रथ तल त्यो सबै सबैलाई तल राख्न लाउनुहुन्छ। डोली तल राखेर डोलीहरूलाई भन्नुभयो, कसले उत्तर दियो भन्दा नयाँ डोलेले, तिमी को हौ? यसो हेर्नुहुन्छ गलामा जनेउ धारण गरेको ब्राह्मण देखेर चरणमा पर्नु भयो अनि भन्नुहुन्छ, मलाई संसारमा कसैसँग डर लाग्दैन तर जनेउ धारण गरेको एक विशुद्ध ब्राह्मणसँग मलाई बडो डर लाग्छ। हजुर को हुनुहुन्छ? तब त्यति बेला भरत राजाले, मेरै नामबाट भरतखण्ड सुरुवात भएको हो, म चक्रवर्ती राजा थिएँ भन्ने कुरा सम्पूर्ण जानकारी गराउनु भयो र ज्ञान प्रदान गर्नुहुन्छ राजा रघुवंशलाई। राजा रघुवंश पनि ज्ञान प्राप्त गरेर त्यहाँबाट लाग्नुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको। यसरी कथा सुनाएपछि परीक्षितले एउटा प्रश्न गर्नुभयो, महाराज कस्ता कस्ता व्यक्तिले चाहिँ नरक जानु पर्दैन त? यो प्रश्न हामीलाई पनि चाहिन्छ। हेर्नुहोस् है, हामीले पनि कसलाई सोध्ने त यस्तो प्रश्न, कस्ता कस्ता व्यक्तिले नरक जानु पर्दैन? र यहाँ विशेष त 28 प्रकारका नरकहरूको वर्णन छ। हुन त नरक लाखौँ छन् तर दुई प्रकारका व्यक्तिले चाहिँ नरक जानु पर्दैन भनेर सुखदेव स्वामीले भन्नुभयो। यो भित्र हजुरहरू पर्नुहुन्छ कि पर्नुहुन्न याद गर्नुहोस् है त। दुई प्रकारका व्यक्ति, एउटा जसले आफूले गलेको गल्तीको प्रयासचित गरेर दान गर्छ, याद गर्नुहोस्, याद गर्नुहोस् है हजुरहरू, आफूले गरेको गल्तीलाई स्वीकार गरेर, आफूले स्वीकार गर्नु नि पर्यो नि पहिला। गल्ती भनेको अर्काले भनिदिएर होइन, आफूले आफूलाई मैले गल्ती गरेको हुँ भन्ने स्वीकार गरेर त्यसको प्रयासचितमा कसैलाई दान गर्छ र दान पनि सत्पात्रमा गर्नुपर्छ। हाम्रो चलन के छ भने नि, ठिक छ दान गरौँ, अस्ति भर्खर तिज गयो है, तिजमा कतिले खाना खुवाउनु भयो घरमा मान्छे बोलाएर, हो कि होइन? त्यो खाना पाइरहेकोलाई खाना खुवाएको के महत्त्व भयो, हो कि होइन? खाना पाइरहेकोलाई खाना खुवाएको के महत्त्व? भोकोलाई भोजन गराउनु भयो भने त्यो महत्त्व हुन्छ, याद गर्नु होला। भोजनै गर्न नपाएकोलाई चाहिँ भोजन गराउनु, हजुरले खाना खुवाउनु भयो, उसको घरमा जाँदा चारवटा सब्जी बनाएको थियो, हजुरले दुईवटा पकाउन सक्नुभयो, आउँदा त मिठाई भन्छ, गेटबाट बाहिर निस्किँदा कस्ती रहेछ मैले पनिर खुवाएको त्यसले त खुवाइन भन्दै जान्छ। मुख अगाडि मात्रै मिठो हुन्छ, हेर्नुहोस् याद गर्नु होला, एकछिन प्रशंसा हुन्छ। जति भोजन गरे पनि खाइराख्ने व्यक्तिलाई सन्तुष्टि त्यति मिल्दैन जति भोकोलाई मिल्छ, याद गर्नु होला। भोकोलाई भोजन गराउनुहोस्, सकिन्छ भने एउटा पशुलाई, जो गौमाता आज सडक सडकमा घुमेर हिँड्नु भएको छ, आज विडम्बना के छ भने गाउँघरतिर गौमाता घरमा कुकुर चाहिँ बाटो बाटो लखर लखर हिँड्छन्, सहरतिर चाहिँ घरमा कुकुर गौमाता बाटोमा लखर लखर, यो सत्य हो कि होइन? यही भइरहेछ आज, कति दुःख लाग्दो कुरा छ। आज यहाँ दुई प्रकारका व्यक्ति चाहिँ नरक जानु पर्दैन, त्यही भएर एउटा दान सत्पात्र पात्र खोजेर मात्र गर्नुहोस् र दोस्रो प्रयासचित गरेर दान गर्ने व्यक्ति र दोस्रो जसले भगवानको नाम कीर्तन गुणगान गर्दछ त्यो व्यक्ति, याद गर्नुहोस् है। मैले त्यही भएर पहिलो दिनदेखि नै कथा सुरु हुनुभन्दा अगाडि कीर्तन गराउँछु र एउटै मात्र मैले भन्ने गरेको छु कि यो कलियुगमा भगवानको नामलाई जीवनमा उतार्नुहोस्, त्योभन्दा ठुलो अर्को कुनै उपलब्धि छैन। सहज
जीवन में उतार दिनुस यसरी उतार्नुस कि हिंदा बोल्दा खाँदा रुल्दा पनि कसैलाई भेट्दा पनि राधे राधे भन्दिनुस न एउटा एकचोटि त भगवानको नाम आयो हैन भन्नुस राधे राधे एकचोटि त निस्किनी भगवानको नाम म गए है राधे भन्नुस बोलाउँदा ए राधे भन्नुस भगवानको नाम त्यसै आयो तब परीक्षितले भन्नुभएछ प्रभु आफ्नो गल्ती स्वीकार गरेर प्रयासित गरेर दान गर्दा त त्यसले पुण्य प्राप्त गर्छ मलाई थाहा छ तर नाम लिएर पनि कसैको उद्धार भएको छ प्रमाण छ हजुरसँग भन्दा तब सुखदेव स्वामी भन्नुहुन्छ छ मसँग प्रमाण कुन प्रमाण छ भन्दा एक अजामिल नाम गरेका ब्राह्मण जसले आफ्नी धर्मपत्नीलाई छोडेर पर स्त्रीसँग गएर बसेछन् ती पर स्त्रीसँग बस्दा एउटा दुईटा तीनटा चारवटा गर्दै नौवटा सन्तान भएछ एक दिन पूर्वजन्मको कर्मको प्रारब्धले घरमा सन्त महात्माको आगमन हुन्छ सन्तको आगमन त्यसै हुँदैन है घरमा याद गर्नु होला त्यो कर्मको प्रारब्धको कर्म अथवा यो जन्मको राम्रो सत्कर्मले मात्र घरमा आगमन हुन्छ तब सन्त महात्माहरूको आगमन भयो आगमन भइसके पश्चात अब एक रात त्यहाँ बस्ने हुनुभएछ भोलिपल्ट बिहानै जानु छ दस नम्बरको सन्तान गर्भवती छिन्ती स्त्री अजामिलकी पत्नी स्त्री सन्तले भन्नुभएछ यो गर्भमा अब एउटा बालक जन्मिन्छ तिमीले यो सन्तानको नाम नारायण भनेर राख्नु है हुन्छ महाराज भनिन् भोलिपल्ट सन्त महात्मा आफ्नो बाटो लाग्नुभयो समय बित्दै गयो ती स्त्रीले एक सुन्दर बालकको जन्म दिन्छिन् जन्म भइसके पश्चात ती बालकको नाम नारायण भनेर राखिन्छ अब कान्छो सन्तान अति प्रिय रहेछ अजामिल जति बेला पनि नारायण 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 भन्न लाग्यो छोरोलाई बोलाएको नारायण नारायण भनेर बोलाउँदथ्यो एक दिन उसको समयको अन्तिम घडी आएछ काला काला पुरुषहरू आएर लिन भनेर आएछ काला काला पुरुष देखेर डराएर आत्तिएर अजामिलले नारायण नारायण भनेर छोरोलाई बोलाएको छोरो त नारायणले सुनेन तर नारायणका पार्षद चाहिँ टुप्लुक्क आइपुगेछ आएर ती काला काला पुरुषलाई पिट्न थालेछन् पट्टापट पिटेर भगाएछन् त्यहाँबाट काला पुरुष भन्छन् किन पिट्छौ हामीलाई भगवानका पार्षद भन्छन् तिमीले सुनेनौ भर्खर हाम्रो स्वामीको नाम यसले वाचन गरे काला पुरुष भन्छन् तिम्रो स्वामीको नाम लिएको होइन आफ्नो छोरोको लिएको भगवानका पार्षद भन्छन् मलाई भन त हाम्रो स्वामीको नाम पहिले नारायण भएको यसको छोरोको तपाईँहरूको स्वामीको त्यसो भए जो गइहाल यहाँबाट हाम्रै स्वामीलाई पुकारेको यो बातचित अजामिलले सुनिरहेका थिए तब ती काला काला पुरुष दौडेर पुगेछन् कहाँ यमलोकमा यमराजको दरबारमा गएर भनेछन् महाराज हामीलाई लाग्दथ्यो हजुर नै सर्वे सर्वा हो हजुरभन्दा ठुलो त कोही पनि छैन होला तर आज थाहा भयो हजुरभन्दा ठुलो त नारायण रहेछन् यमराज भन्नुहुन्छ ए बिस्तारी बोल न बिस्तारी बोल किन त्यो नारायण तिमीहरूले भनेको सुनेका भित्रका ती जति पापी छन् तिनीहरूले सुन्यो भने सबै वैकुण्ठ जान्छ त्यही भएर अलि बिस्तारी बोल त यो नारायणको हो त फेरि तब यहाँ स्वयं यमराज भन्नुहुन्छ यो नारायण तत्त्व त म पनि त्यति जान्दिनँ तर पनि हामी दसजना छौँ बाह्रजना छौँ जसले चाहिँ थोरै थोरै नारायण तत्त्वलाई बुझेका छन् को को हुनुहुन्छ भन्दा पहिले त ब्रह्मा नारद भगवान शङ्कर सनकादिक मुनि कपिल देव भक्त प्रह्लाद जनक राजा भीष्म बलि सुखदेव स्वामी स्वयम्भू मनु अनि म यानि कि धर्मराज हामी बाह्रजनाले मात्र अलिअलि बुझेका छौँ भने पश्चात आजदेखि उपरान्त जसले भगवान नारायणको नाम लिन्छ नि उसलाई तिमीहरूले कहिल्यै लिएर नआउनु आजदेखि उपरान्त जसले भगवानको नाम मृत हुने बेलामा मर्ने बेलामा लिन्छ नि त्यो व्यक्तिलाई कहिल्यै नउठाउनु भनेको छ अब त्यो अन्तिमको समयलाई सुधार्न के गर्नुपर्छ भन्नुहोस् त अहिले यो जिब्रोलाई रटाउनु परे परेन पर्यो नि एउटा कुल्फी बेच्ने मान्छे रहेछ क्या कुल्फी बरफ बरफ लिनुहोस् बरफ लिनुहोस् बरफ लिनुहोस् भन्दो रहेछ स्कुलको बाहिर बसेर कि
जति बेले बिहान देखि बेलुका सम्म बरफ आयो बरफ लिनुस् बरफ आयो बरफ लिनुस् भन्दो रहेछ। एक दिन छिमेकीको मृत्यु भएछ, मलामी जानु पर्ने। मलामीमा सबैले भन्दा रहेछन् राम नाम सत्य हो, राम नाम सत्य हो भन्दा रहेछन्। ऊ चाहिँ झुक्किएर कुल्फी लिनुहोस् बरफ लिनुहोस् भन्दो रहेछ। किन भन्यो भने यो जिब्रोलाई उसले रटाइदियो। भन्नाको तात्पर्य अन्तिम समयमा पनि यो मुखबाट भगवानको नाम निकाल्नलाई यो जीवमा त रट्नु पर्यो नि। त्यही भएर भगवानको नाम लिनुहोला। बोल्नु श्री नारायण भगवानको हरि। नारायण हो ईश्वरको प्यारो नाम, जापौ साधै पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जापौ साधै पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जापौ साधै पुगिन्छ परम धाम। ए नारायण हो ईश्वरको प्यारो नाम, जापौ साधै पुगिन्छ परम जपौ सधै हो पुगिन्छ परम धाम। जपौ सधै पुगिन्छ परम धाम। जपौ सधै हो पुगिन्छ परम धाम। जपौ सधै पुगिन्छ परम धाम। हरि बोल सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। ईश्वरको नाम हो अमृत बराबर, नारायण लै जाऊ न सरासर। ईश्वरको नाम हो अमृत बराबर, नारायण लै जाऊ न सरासर। नारायण हो लै जाऊ न सरासर, नारायण लै जाऊ न सरासर। नारायण हो लै जाऊ न सरासर, नारायण भक्तहरू उठेर नाचौ। नारायण हो ईश्वरको प्यारो नाम, जपौ साधै पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौ साधै पुगिन्छ
जपौ सधैं हो पुगिन्छ परम धाम, जपौ सधैं पुगिन्छ परम धाम, जपौ सधैं हो पुगिन्छ परम धाम, जपौ सधैं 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 पुगिन्छ परम धाम। श्री नारायण भगवान को, लक्ष्मी नारायण भगवान को आज को आनंद को समादरणीय भक्तजन एउटा सूचना। भोलि हाम्रो कृष्ण जन्म उत्सव छ है, सबैले नबिर्सिने होला माखन मिश्री चकलेट पेन्सिल कपी हजुर के छ भगवानलाई अर्पित गर्नुला। हामी हजुरलाई नै लुटाउने छ, फेरि बडो धूमधामसँग यहाँ कृष्ण जन्म उत्सव महोत्सव मनाउने छौ हामी। भोलि वामन द्वादशी पनि छ, भगवान वामन को जन्म उत्सव पनि भोलि मनाउने छौ। आउनुस कथामा थोरै अगाडि बढौ। यसरी जब अजामिलले थाहा पाएछन् कि नारायण अन्जानमा जाप गर्दा यति फल छ भने मैले जानेर जाप गरे भने मेरो के गति होला भनेर, तब अजामिलले गंगा तटमा गएर उनी भगवानलाई स्मरण गर्दै परम गति प्राप्त गरे। यसरी नामको महिमा यहाँ बताउनुहुन्छ भने अघि चल्दै जाँदा अनेक कथाहरू छन्, ती अनेक कथाहरूमा हामी अघि बढ्दै भक्त प्रह्लादको चरित्रमा हामी प्रवेश गर्दैछौँ। परीक्षितले एकपटक एउटा प्रश्न गरेछन्, महाराज भगवान त पक्षपाती हुनुहुँदो रहेछ नि, कस्तो पक्षपाती भन्दा जहिले पनि देवतालाई मात्रै साथ दिने, दैत्यलाई त कहिल्यै साथ दिनु भएन नि भगवानले। तब सुखदेव स्वामी भन्नुहुन्छ होइन होइन, साथ त दैत्यलाई पनि दिनुहुन्छ, यदि उसले सत्कर्म गरेको छ सत्यको बाटोमा छ भने त साथ दिनुहुन्छ नि, किन दिनुहुन्न भन्दा तब त्यति बेला को छ त यस्तो साथ दिएको जो दैत्य कुलमा जन्मिएको होस् भन्दा भक्त प्रह्लादको चरित्र आउँछ, जो दैत्य कुलमा जन्मिएर पनि भगवानलाई प्राप्त गर्न सक्षम भए। यो प्रह्लाद चरित्र छ नि, यसभित्र एउटा भक्तिको कुरा आउँछ, नवदा भक्ति। यहाँ धेरै आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, म विशेष गरी बुवाहरूलाई अनुरोध गर्छु, आमाहरूको सङ्ख्या चाहिँ यहाँ 80% छ, बुवाहरूको सङ्ख्या चाहिँ 20% पनि छैन। धर्म गर्नलाई श्रीमतीलाई नै ठेक्का दिएको भन्नु त, यो पत्नीलाई नै ठेक्का दिएको हो त धर्म गर्ने काम चाहिँ। राम्रो काम जति पत्नीलाई दिएपछि अनि पछि फेरि आफ्नो गति के होला त, फेरि आमाहरूले पनि पतिलाई तानेर भए पनि ल्याउनु पर्यो है, अब भन्नु पर्यो जाउँ सँगै जाउँ कथा सुनौ बसौँ भन्नु पर्यो। भगवानको कथामा नि सबै आएर सुन्ने हो, आमा बाबा छोरा छोरी नाति नातिना मामा माइजू फुपू फुपाजू सबैलाई बोलाउनुहोस्, सबैलाई बसाएर कथा सुनाउनुहोस्, कथा सुन्ने अधिकार सबैको छ, किनभने भगवानको कथामा यो चाहिँ महिलालाई सुनाउने यो पुरुषलाई सुनाउने भनेको छैन, त्यही भएर सबैले सुन्नुहोस् है। अब हामी भक्त प्रह्लादको चरित्रको नवदा भक्ति, कस्तो सुन्दर कथा छ, यो कथा साँच्चै हो भने सबै परिवारले बसेर सुन्ने कथा छ, यस कारण भन्दैछु म। भक्त प्रह्लादको चरित्रमा आज हामी प्रवेश गर्दैछौँ। जब हिरण्याक्ष नाम गरेको दैत्यलाई भगवानले बराह रूपमा आएर अन्त्य गरिदिनु भयो, बराहको रूपमा भगवानले हिरण्याक्षको अन्त्य गरेपछि हिरण्यकश्यप उसको भाइ उनलाई चाहिँ बडो क्रोध आएछ, यो विष्णु बडा छलिया छ, यो छलिया विष्णु घरि सुगुर भएर आउने, घरि बामन भएर आउने, घरि कछुवा भएर आउने, घरि माछो बनेर आउने, यी बडा छलिया छन्, यिनलाई त म अन्त्य गरेरै छाड्छु, त्यो अन्त्य गर्न के गर्नुपर्छ भने ब्रह्माको तपस्या गर्नुपर्छ भनेर हिरण्यकश्यप गएछन् मद्राचल नाम गरेको पर्वतमा तपस्या गर्न। तपस्या गर्न भनेर गएका, घोर तपस्या गरे हिरण्यकश्यपले, कस्तो तपस्या गरे सुन्नुहोस् है त, जाडोको महिनामा हिउँमा डुबेर गर्मीको महिनामा आगो बालेर छेउमा बसेर, हेर्नुहोस् त
वरीपरी आगो बाल्ने अनि बीचमा बसेर तपस्या गर्ने गर्मीमा जाडोमा हिउँ भित्रै बसेर यति कठोर तपस्या गरेपछि ब्रह्माजी प्रसन्न हुनुभएछ। भन्नुभयो हिरण्यकश्यपु म दर्शन दिन आए, माग के वरदान माग्छौ। ब्रह्माजी समक्ष हिरण्यकश्यपु भन्छन् प्रभु मलाई अमर बनाइदिनुस्। ब्रह्मा भन्छन् बाबु अमर त म पनि छैन, मेरो पनि आयु छ, मैले नि मर्नु पर्छ एक दिन। यो सूर्यको आयु छ, चन्द्रमाको आयु छ, पृथ्वीको आयु छ, सबैको आयु छ, मेरो पनि आयु छ, अमरत्व त म दिन सक्दिनँ, अरू वरदान माग भनेर भन्नुभयो। ल अरू वरदान के माग्ने त भन्दा, त्यसो भए म जे जे भन्छु त्यही त्यही दिनुपर्छ है त। हुन्छ, के माग्नुभयो? न दिनमा मरू न रातमा मरू, न माथि मरू न तल मरू, न बाहिर मरू न भित्र मरू, न नरबाट मरू न किन्नरबाट मरू, न कुनै मनुष्यबाट मरू न देवबाट नमरू, कुनै कुनै हतियारबाटै नमरू। अझ त्यसमा पनि ब्रह्माको सृष्टिबाट त मर्दै नमरू। अनि बाह्र महिनामा कुनै महिनामै नमरू, काँचो सुकेको केहीबाट पनि नमरू। ल हेर्नुहोस् त कस्तो वरदान, ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिनुभयो। मनमा नै भन्नुभयो हे हे प्रभु, हे नारायण, तिमी त सक्षम छौ, यसले माग्यो मैले दिएँ, अब के गरी पार तार्ने तिम्रो जिम्मा भन्दैन। अब आज ओइ हिरण्यकश्यपु वरदान प्राप्त गरेपछि अट्टहास गर्दै हाम्रो कथाको पण्डालमा आउँदैछन्। अगाडि बस्नुभएका भक्तहरू पछाडि सरिदिनु पर्यो कृपया। भक्तवत्सल भगवानको हरि, राम नाम जपेरा पार तरनी हो, राम नाम जपेरा पार तरनी हो, जिंदगी को भर छैन कहिले मर्ने हो, राम नाम जपेरा पार तरनी हो, जिंदगी को भर छैन कहिले मर्ने हो, राम नाम जपेरा पार तरनी हो, जिंदगी को भर छैन कहिले मर्ने। हरि बोल, हरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि।
भगवान को सबैले ताली बजाउनु होला ह कोही खाली नबस्नु होला सबैले बजाउ ताली जय हो हरि बानमा भित्री मनमा हरि बनना